हेलो दोस्तों, तपाईहरुलाई स्वागत गर्दैछु मेरो भिडियोमा। हेर्नु, यो मैले भिआर को इन्जिन खोले थिएँ फुल। यसमा प्रब्लम के थियो भने यो हाम्रो 3 नम्बर गियर को दाँती हुन्छ नि, त्यो हेर्नुभयो होला, 3 नम्बर गियर को दाँती हुन्छ नि, पुरै खाइदिए थियो। अब यो दाँती त खोजेको, तर दाँती प्रोपर पुरै भनौँ न सोरुम यताउतिमा सबैमा सेटै ढिकै पाउने दाँती पाइरहेको थिएन। त्यही भनेर मैले ढिका लिएर आएको छु। यो ढिका अब हाल्ने हो दोस्तों, हेर्नुभयो होला यहाँ ढिका हाल्ने हो दोस्तों। और दोस्तों यो दाँती धेरै जस्तो जाने, यो भिआरमा 3 नम्बर दाँती हो। यसमा फेरि यो साफ्ट नि एउटा गएको थियो। यो फुटालेर म तपाईलाई देखाउँछु। फुटाले देखाउँछ, तर फुटाले देखाउँछु। यसको साफ्ट यो चाहिँ पुरै यो उस खाछ। यो साफ्ट पनि पछि धोका दिन्थ्यो होला, त्यही भने सेटै हालेको राम्रो भनेर मैले सेटै हाल्न खोजेको। यो अर्को निकाल्नु सरी, अर्कै रहेछ त्यसले, कोही निकाल त्यो। इसको तो अर्कै रहेछ, फरक हो। तो यसमा त अर्कै अलि लामो वाला रहेछ त्यो, होइन त्यो त यो हो। दोस्तों अहिले त मलाई ल्याएको सायद मिलेन क्या, यसमा अलि फरक देख्नुभयो। तर यो चाहिँ अलि खाछ। यो चाहिँ हेर्नु कस्तो हुन्छ, यस्तो हुनुपर्ने यसलाई, त्यो पनि खाइथियो। त्यही भनेर यो सेटै फेरेको। पाउने भनेको दोस्तों हामीहरूलाई सेटै हो। यो दाँती किन्न गयो भने दाँती पाउन्न, सिटीमिटी तपाईँको पाउँदै पाउन्न कि इन्डियाबाट मगाउनु पर्छ दोस्तों। अब यो मिल्यो भने ठिकै छ। फिटिङ गर्दाखेरि म कति नम्बर गियर कसरी चेक गर्ने, फिटिङ गर्दाखेरि इन्जिन नचलाइकन बाहिर यो अहिले फुल इन्जिन खोलेछ नि, यो लाइसी गियर चेक गर्न मिल्छ। मैले कतिवटा भिडियो हालिसकेको छु। 180 सुपर स्प्लेन्डर यो सबैको तपाईँलाई भनेको छु, त्यसमा कसरी चेक गर्ने यो पनि बताउँछु कसरी चेक गर्छ भनेर। ल दोस्तों, म फिट सिट गरेर त्यहाँ म यहाँ सेट गरेर त्यसपछि कसरी चेक गर्ने हो, गियर लाछ कि लाएन त्यो तपाईँलाई देखाउँछु दोस्तों। ल भिडियोमा बनिराख्नु दोस्तों। हामीहरू फिट गरिसकेको छु। अब गियर कति नम्बर काम गरेछ, कसरी काम गरेछ कि गरेन त्यो सबै देखाउँछु तपाईँलाई। ल यो साफ्ट घुमाउ त। हेर्नु दोस्तों, अहिले न्युट्रलमा छ। हामीहरूको यो साफ्ट घुमे होइन, यो साफ्ट घुमे होइन दोस्तों, न्युट्रलमा छ। अब म यसलाई गियरमा हाल्छु। गियरमा हाल्नको लागि दोस्तों गियर चेन्जरले हामीहरू यसलाई यता अहिले घुमाइराख न। ल अहिले गियरमा भयो, घुमाउ। हेर्नु यो घुमिरहेछ पुरै, यो साफ्ट चाहिँ पुरै घुमिरहेछ। फेरि उता एक गियर भयो। अब यता चाहिँ हामीहरू न्युट्रलमा फेरि राखिदिन्छु। यो न्युट्रल भयो, अहिले घुमे होइन। फेरि यसलाई हामीहरू 2 नम्बर गियरमा हाल्छु। अहिले हेर्नु घुमिरहेछ 2 नम्बर गियरमा। फेरि यसलाई हामीहरू 3 नम्बर गियरमा घुमाऊ। 3 नम्बर गियरमा हाल्छु। 3 नम्बर गियरमा नि घुमिरहेछ। त्यसपछि फेरि हामीहरू यो 4 नम्बर गियर भयो दोस्तों। सबै गियर हामीहरूको काम गरिरहेछ एकदम प्रोपर तरिकाले। जुन हामीहरू यो गियर बक्स हाले त्यो सबै एकदम प्रोपर तरिकाले काम गरिरहेछ दोस्तों। त्यसमा अरू केही कन्फ्युजन छैन। अरू हुने भनेको दोस्तों यहाँ हामीहरूको अब यो किकको हुन्छ नि, यो किकको यहाँ हुन्छ, किक साफ्टको। त्यसपछि यो गियर चेन्जर भयो, यो गियर फग भयो, यो गियर बक्स भयो, यो कनेक्टिङ भयो। अहिले यसमा सबै प्रोपर हामीहरूले हालिसकेको छु। त्यसपछि अब सबै प्रोपर तरिकाले अब एकचोटि स्टार्टिङ साउन्ड तपाईँले सुनाउँछु कस्तो साउन्ड हुँदो रहेछ। न त अर्को भिडियो आउँछ पार्ट 2 साउन्डको। ल दोस्तों च्यानलको सब्सक्राइब, भिडियोको लाइक गर्नु होला दोस्तों। ल।